असामाजिक तत्त्वहरूलाई झट्टभन्द झट्ट हमारी बेटी उनको न्याय के लिए हो रहा है, उनको न्याय मिले। उनका अकस्मात मौत की वजह से आज ये आक्रोश जो दिख रहा है, ये सब हमारी जितनी भी माँ बहन बेटी इन लोग सबको आक्रोशित होकर इन लोग आज ये सब कर रहे हैं। उनको न्याय चाहिए। अभी उनके माँ पापा से यही बात हुआ था कि 25 तारीख को वो एक शादी में गई थी, तो 25 तारीख को नहीं आई घर पे, तो ये पता चला कि माँ बाप ने सोचा कि शादी में है, शादी में गई थी, तो 25 तारीख को लगा उनको कि शादी में है, और जिस शादी में गई थी उन लोग सोचे कि आई नहीं। तो सुबह उन लोग मिसिंग डायरी करने जा ही रहे थे कि पता चला कि रेलवे ट्रैक में एक गुमशुदा लाश मिला है। तो वहाँ पे जाके उन लोग ने देखे। कोई अरेस्ट हुआ है क्या भाभी? कोई अरेस्ट सुनने में आया है, 2 जन को आरोपी लोग को अरेस्ट किया है, लेकिन वो अपना इल्ज़ाम कबूल नहीं कर रहा है। ये तो मर्डर ही हो सकता है, अनुमान तो इसी तरीका का है। हाँ, थाना में डायरी वगैरह सब कुछ हो के रखा है। सरिता शाही। चाहता हूँ कि जल्दी से जल्दी कि पोस्टमार्टम रिपोर्ट दिया जाए कि उसके ऊपर, या जिस तरह से अभी तक पुलिस प्रशासन अच्छा से काम कर रहा है, जिस तरह से हम लोग जाके इन्वेस्टिगेशन कर रहा हो, तो जीआरपी का अंडर में एक केस आया है, तो अभी तक तो अच्छा मतलब रिजल्ट आ रहा है। 2 आदमी को अरेस्ट किया है ना? नहीं, 2 नहीं, 3 आदमी को किया है। 3 आदमी को अरेस्ट किया, 2 आदमी को सस्पेक्टेड हुआ, तो अभी एक अरेस्ट हुआ है, अभी एक आदमी है। नहीं, मर्डर हुआ बोल, इसलिए हम लोग कभी अभी कमेंट नहीं कर सकते जब तक पोस्टमार्टम रिपोर्ट नहीं आता। तो सभी का अंदर से मर्डर तो हुआ ही, मर्डर तो हुआ बोल के सबको पता है। जो जिस तरह का रेलवे ट्रैक में जिस तरह का फेंका है, जिस तरह दुष्ट व्यवहार किया है एक लड़की के ऊपर, तो ये वो जो जिसने किया ये गलत काम, इसके ऊपर कड़ा से कड़ा कानून न्याय होना चाहिए। इसका अब हुनुपर्छ, उहाँहरूलाई पनि यहाँ प्रत्येक अधिकारीहरूले उहाँको सुरक्षा दिनुपर्छ भन्ने विषय लिएर हामीले व्यापक तयारी निकालेको छौँ र हामीले न्यायको लागि तपाईँहरूको अगाडि हामीले अपिल गर्ने पुलिस अथोरिटीलाई भेटेर हामीले उहाँहरूलाई न्यायको अपिल गरिरहेका छौँ र चाँडोभन्दा चाँडो हामीलाई न्याय चाहिन्छ भनेर हाम्रो अलिना नेपाली सिभिल जस्टिस एसोसिएसन कमिटी र साथै तराई डुवर्स जति पनि छ, सिलगढी सुकुना जति पनि छ, उहाँहरूको डेलिगेसनमा पुलिस अधिकारीहरूले पनि हामीलाई चाँडोभन्दा चाँडो कानुन यो जति पनि कर्तव्य छ उहाँलाई हामी सजाय दिन्छौँ भनेर हामीलाई उहाँले बताउनु भएको छ। धन्यवाद। बात यह है कि ये जो घटना हुआ है ये बहुत दुखदायक है, इसमें तो कोई सहमत नहीं है हम लोग। दूसरा बात यह है कि ये केस हुआ है जीआरपी की तरफ से, केस हो गया है, स्पेसिफिक केस हुआ है, और हम लोग माल केस की तरफ से जीआरपी को जितना भी इन्वेस्टिगेशन की तरफ से जितना भी हेल्प लगेगा हम लोग पूरा तरीके से करेंगे। इसमें थोड़ा सा भी चूक या थोड़ा सा भी लेजी कुछ नहीं होगा, ठीक है। और हम लोग पूरी तरीके से पूरा डिपार्टमेंट के तरीके से जीआरपी को हेल्प करेंगे और जितना भी हो सके, जितना जल्दी हो सके उसके करेंगे। एक दिन में तपाईँले 5 दिन टाइम दिनुहोस्। आज 2 तारिक हो, भोलि 5 तारिक भएन, हामी पक्रेर छोडिदिन्छु। 10 तारिक भन्नुहोस्, हामी यो रोड गरिदिन्छु। तर तपाईँलाई टाइम दिनुहोस्, हामीलाई यति दिनमा हामी उनीहरूलाई पक्रिदिन्छौँ। तपाईँहरूले फाँसी दिनु हुँदैन, खालि पक्रिदिनु हुन्छ नि, पक्रेर हामीले न्याय माग्नु पऱ्यो नि। तर पक्रिदिनुहोस् तपाईँहरूले चाहिँ, जसले हाम्रो छोरी चेलीलाई रेप गरेर माथि रेलवेपट्टिमा कुकुर जस्तो फालिदियो, त्यसलाई चाहिँ न्याय मागेको, उसलाई फाँसी हुनुपर्छ भन्ने चाहिँ हामीलाई यो हाम्रो दाजुले भनेको। त्यही भएर यत्रो दाजुभाइ आमा बाउ दिदी बहिनी सबले घरको काम दाम सबै छोडेर आज यहाँ आइएको छ। के भन्नुहुन्छ तपाईँहरूले?
जे घटना घट्यो नराम्रो घटना घट्यो दुःखद घटना हो है सबै हामीलाई पनि नराम्रो लागिरहेको छ त्यो घटनामा चाहिँ एउटा मालबजार जिआरपी थानाबाट केस भएको छ ठिक छ केस भएको छ केस भएर केसको इन्भेस्टिगेसन हुँदैछ र यो त एउटा जिआरपीले केस गरेको बेला जिआरपीले सबै कुरो जिआरपीले ह्यान्डल गर्छ उहाँको इन्भेस्टिगेसन अफिसर छ उहाँको थाना छ उहाँले हेर्दैछ केस र हाम्रो तर्फ लोकल थानामा चाहिँ तपाईँहरूले भन्नुहोस् हामी कहाँ जानु पर्यो कि अब रेललाई हामीहरू मैले तपाईँलाई सुन्नुहोस् रेलवे रोक्ने कुरा मैले गरेको होइन मैले तपाईँलाई भनेको मेरो जुन चाहिँ केसको इन्भेस्टिगेसन हुँदैछ त्यो केस त्यो कुरा चाहिँ म तपाईँलाई भन्छु यो जिआरपी थानामा मालबजारमा केस भएको छ केसको इन्भेस्टिगेसन हुँदैछ तपाईँलाई अगर कुनै क्वारी छ भने तपाईँले गएर रेलवे जिआरपीसँग कुरा गर्न सक्नुहुन्छ गएर बात गर्न सक्नुहुन्छ थानामा अन्त यो केस ट्रान्सफर होइन यस्तो हुन्छ कि जहाँनिर ट्रान्सफर हुनसक्छ अब तपाईँ त्यो त माथि कुरा गर्नु पऱ्यो हजुर त्यस कारण लागि अब हामीहरू जुन चाहिँ रेलवेले केस गर्नु भन्दाखेरिको त यहाँको लोकल पुलिसले केस गरेको भने सायद हामीले जस्टिस छिटो पाउँथ्यौँ होला हजुर हजुर किनकि यहाँ तपाईँहरूलाई सबै थाहा छ हामी त तपाईँहरूलाई चिन्छौँ नि त रादर देन रेलवे पुलिस राइट होइन रेलवेको नि पुलिसको नि तपाईँको सबै थाना छ मालबजार थाना छ रेलवे उहाँको आफ्नो सेटअप छ उहाँको पुलिस छ इन्भेस्टिगेटिङ अथोरिटीहरू पनि छ उनीहरूको पनि सबैको सेटअप छ उनीहरूको सिनियर अफिसर छ डिएसपी छ सिनियर एसपी तर अहिलेसम्म त केही भएकै छैन नि त सर एकजना जहाँसम्म लाग्छ मलाई एरेस्ट भएको छ एउटा एरेस्ट भएको छ त्यो त सरेन्डर गरेको हु वाज एफआइआर नेम नट अरेस्टेड त्यसलाई त अरेस्टेड भन्नु मिलेन नि त जो चाहिँ एफआइआर नाम थियो उसले जसले सरेन्डर गरेको त्यो व्यक्तिलाई सरेन्डर त आफै गएर गरेको नि त सो वाट इज द आउटकम राइट नाउ त्यसको लागि चाहिँ उहाँ तपाईँले एकपल्ट गएर जिआरपी अफिसरसँग कुरा गर्नुहोस् कि हामीलाई के छ इन्भेस्टिगेसन कहाँसम्म पुग्यो अहिले के छ इन्भेस्टिगेसन स्टेजमा कुन स्टेजमा छ भने तपाईँ सोध्नुहोस् हामी जिआरपी थानामा हजुर सर तपाईँहरूले आज यो बोलाइदिनु सुन्नुहोस् सर आज हामी 10 जना मान्छे गएर जिआरपीलाई भन्नु भएन आज यही रोड ब्लकले गर्दा आज होइन यो मेसिनले गर्दा चाहिँ तपाईँहरूले कहाँसम्म मान्छे ठुलो बोलाइदिनुहुन्छ होइन त्यो बोलाइदिनुहोस् एसडिओ बिडिओ सबै बोलाइदिनुहोस् आज यहाँनिर हामीलाई त हाम्रो तर्फबाट जुन लोकल थानाको तर्फबाट छ हामी त केसलाई हामी मोनिटर गर्दैछौँ हामीले अपडेट दिँदैछौँ के भएको छ के भएको छैन हाम्रो आउटसाइड हाम्रो पुग्नु सक्दैछ हाम्रो तर्फबाट हेल्प गरिरहेको छ एसिस्टेन्ट गरिरहेको छ रेलवे पुलिसले ठिक छ उहाँको इन्भेस्टिगेसन उहाँले गर्छ उहाँको आफ्नो तरिकाले इन्भेस्टिगेसन गर्नुहुन्छ उहाँ पनि पुलिस छ उहाँ पनि एउटा इन्सपेक्टर छ उहाँ पनि एसआई छ उहाँ पनि सबै कुरो छ पुलिस सेटअप छ एउटा थाना छ उहाँ एउटा तपाईँहरूको लिङ्क हुनुहुन्छ नि सर होइन अब उनीहरूलाई जनाइदिनुहोस् तपाईँले आज तपाईँहरूले कन्टिन्यू हामी कन्ट्याक्ट रोड ब्लक एकदमै जटिल समस्या हो यो एउटा बलात्कार र हत्या भएको केस हो र यो अहिले जिआरपीको अन्डरमा भएकोले गर्दाखेरि यसलाई डाइरेक्टली पुलिस इन्भल्भमेन्ट हुन सकेको छैन अब भोलिको दिनमा जिआरपीले कुनै जस्टिफिकेसन गर्नु सक्दैन भनेदेखि त्यतिखेर हामीले चाहिँ रेललाई रोक्ने चाहिँ हामीले चाहिँ एउटा आन्दोलन हामी प्रशासनको जिम्मा हो यो हामीले रेप गरेको होइन हाम्रो जनताले कसैले गरेको यो जो कल्पिट छ उसले रेप गरेको त्यो व्यक्तिले चाहिँ सजा चाहिँ एकदमै सजाय मौत फाँसीको सजा पाउनुपर्छ योभन्दा पहिला पनि भारत सरकारले फाँसीको सजा दिएको हो र यो केसमा पनि फाँसीको सजा त्यसलाई चाहिँ हुनुपर्छ हामी यो आइसी साहबसँग कुरा गरेर हामी यो रेलवेलाई चाहिँ हामी यिनै बन्द गर्छौँ जस्टिफिकेसन यदि हामी पाउँदैनौँ भनेदेखि चाहिँ हामी त्यहाँदेखि फेरि रेलमा हामी धर्ना दिन्छौँ जिआरपी अफिसमा जान्छौँ त्यसको बादमा त्यहाँ हुँदैन भनेदेखि चाहिँ हामी रेलवे ट्र्याक हामी जाम गर्छौँ अनि यो रङ पनि आउने किन यस्तो यो बाटो हो कोही जाँदैन सम्झाउनु न सबलाई अनेक कुरो त केस भएको छ केस उहाँले इन्भेस्टिगेसन गर्नु हुँदैछ मालबजार थानाको जिआरपीले र उहाँले अहिलेसम्म एरेस्ट पनि भएको छ एरेस्ट जसम्म केस हुन्छ डेभलप भइरहेको छ र उनीहरूले हाम्रो तर्फबाट मालबजार लोकल पुलिसको तर्फबाट जति हेल्प हुन्छ उनीहरूले माग्छ हामी सबै हेल्प गरिरहेको छौँ हामी कन्टिन्यू इन्भेस्टिगेसन गरिरहेको छौँ विथ मालबजार जिआरपी पुलिस र जे आउटकम हुन्छ हामी तपाईँहरूलाई टाइम टु टाइम
बताइदिन्छु हाम्रो थ्रुबाट उहाँ दाजुहरू छ हामीसँग कन्ट्याक्टमा छ र प्लस तपाईँहरूलाई के क्वारिज छ भने तपाईँ गएर जिएपी थानामा 2-4 जना गएर तपाईँ सोध्नुहोस् कि हाम्रो केसमा के डेभलपमेन्ट हुँदैछ तपाईँको जान्ने अधिकार छ गएर सोध्नु सक्नुहुन्छ तपाईँ र मेरो तपाईँलाई रिक्वेस्ट छ अब 1 घन्टा भइसक्यो यहाँ थुप्रो मान्छेहरूलाई पेसेन्ट छ कसैको ट्रेन छ कसैको फ्लाइट छ एम्बुलेन्स छ अब तपाईँले बाटो चाहिँ क्लियर गर्नु पऱ्यो तपाईँले नेक्स्ट मान्छेलाई हेरेसमेन्ट गरेर जनतालाई यति बाटो ब्लक गरेर राख्नु पनि एउटा उचित होइन एम्बुलेन्स छ कहाँ कहाँदेखि ट्रेनमा जान्छ मान्छेहरू फ्लाइटमा जान्छ मान्छेहरू यसरी रोकेर राखेर चाहिँ यो कुनै जस्टिफिकेसन पाउँदैन युथहरू छ होइन एकदम आक्रोश भइरहेछ अब आक्रोश नभइदिने होइन बहिनीको अब त्यस्तो अब एकदम रेप भएर पनि अब उसको शरीरको अब अङ्गहरू अलग अलग अवस्थामा अब त्यस्तो पाराले अब उसलाई मारेको छ त्यो अनुसार चाहिँ उसलाई न्याय पाउनु पर्ने हो साँच्ची न्याय पाउनु पर्ने हो तर त्यसको पनि एउटा प्रोसेस हुन्छ होइन पुलिस प्रशासनले आफ्नो काम गर्दैछ होइन रेलवे डिपार्टमेन्ट आफ्नो काम गर्दैछ तर यो हप्ताभित्रमा चाहिँ केही न केही अब उनीहरूले चाहिँ हामीलाई एकदम रिजल्ट चाहिँ दिनै पर्छ परिकारको घटना भएको छ र विशेष आज जुन परिकारले यहाँ तपाईँहरूले देख्नुहुँदैछ भिडभाड एउटा गोर्खा चेलीको एकदम डरलाग्दो पारा हतियार गरेको छ र आज यो जुन परिकारको भेला यहाँ कुनै पार्टी छैन कुनै झन्डा कुनै रङ भेद केही छैन कुनै जाति होइन र डुवर्सको एउटा चेली एउटा छोरीको बलात्कार भएको छ र जुन टाइपले प्रशासनले काम गर्दैछ पुलिसले रेलवेलाई देखाउँदैछ रेलवेले पुलिसलाई देखाउँदैछ तर पुलिसले पनि सठिक भन्नुपर्छ कुन तरिकाले हामी अगाडि बढ्नु केवल यहाँ खालि यो भिड हटाउनुको लागि पुलिसले आश्वासन मात्रै दिन्छ भने आज त यहाँ कुनै झन्डा छैन कुनै पार्टी छैन कुनै जाति छैन तर भोलिको दिनमा यदि प्रशासनले चाहिँ हल्का लिन्छ भने चाहिँ हामी गोर्खेहरू चाहिँ हाम्रो गोर्खे चेलीको हत्या भएको छ हाम्रो भाइटिका लगाउने एउटा नारीको हत्या भएको छ भने खालि पार्टीलाई आश्वासन दिएर पुलिसले हुँदैन कुन प्रकारले रेलवेसँग पुलिसले कोअर्डिनेट गरेर हाम्रो बहिनीलाई न्याय दिन्छ चाँडोभन्दा चाँडो न्याय दिएको हुनुपर्छ होइन भने बालबजार आइसी होस् या जलपाइगुडीको एसपी होस् युवा चाहिँ सडकमा उत्रेर हामीले देखाइदिएको हुन्छौँ हामी कुनै झन्डा र जाति माटो भनेर हामी कुरा गर्छ हाम्रो चेलीको हत्या भएको छ भने आइसीले पनि सठिक जवाब दिएको हुनुपर्छ केवल एउटा पार्टीको नेताले होइन तिमीले रेलवेसँग कोअर्डिनेट गरेर यदि तिमीले यो जस्टिफिकेसन दिएन भने भोलिको दिनमा डुवर्सको प्रत्येक खण्डलाबाट रोहित थापाको नेतृत्वमा युवा निक्लेर हामी आन्दोलन चाहिँ के हो भनेर हामी प्रशासनलाई देखाइदिन्छौँ यो हाम्रो चेतावनी हो अल्टिमेटम दिएर हुँदैन हाम्रो चेलीको हत्या भएको छ अब हामी रेलवेमा चाहिँ हामी गएर हामी उनीहरूलाई अल्टिमेटम दिन्छौँ हाम्रो चेली मरेको छ उनीहरूको मरेको छैन नि त हामीले पो अल्टिमेटम दिनुपर्छ कहाँ प्रशासनले अल्टिमेटम दिएर हुन्छ हौ किन हामीले जस्टिस पाउनुपर्छ हाम्रो चेली मरेको छ हाम्रो कसैको छोरी मरेको छ कसैको दिदी बहिनी मरेको छ भने रेलवे र पुलिसले होइन अल्टिमेटम चाहिँ अब जनताले दिएको हुन्छ प्रशासनलाई यो प्रशासनले बुझेको हुनुपर्छ 48 घण्टाको अल्टिमेटम हामी बङ्गाल पुलिस र रेलवेलाई हामी 48 घण्टाको अल्टिमेटम दिन्छौँ उनीहरूको अल्टिमेटम चल्दैन अब हाम्रो जनताको अल्टिमेटम चल्छ यदि बेटी बचाओ बेटी पढाओ कन्याश्री भन्छ भने कन्याको हत्या भएको छ प्रशासन र यहाँको पार्टी पनि रुलिङ पार्टी छ उनीहरूले पनि न्याय दिएको हुनुपर्छ म त्यही भन्न चाहन्छु यो 48 घण्टामा आइसी मालबजार एसपी जलपाइगुडी र यहाँ डिआरएमको जो पनि छ 48 घण्टाभित्र न्याय दिएन भने युथहरू अब ओत्लाबारीमा मात्र होइन डुवर्स प्रत्येक कन्दलामा उत्रेर प्रशासनको विरोधमा आन्दोलन गरेको हुन्छ यो आज तपाईँहरूलाई म यस च्यानलमा भन्न चाहन्छु हमारी बेटी उनको न्याय के लिए हो रहा है उनको न्याय मिले उनका अकस्मात मौत की वजह से आज ये आक्रोश जो दिख रहा है ये सब हमारी जितनी भी माँ बहन बेटी इन लोग सबको आक्रोशित होकर इन लोग आज ये सब कर रहे हैं उनको न्याय चाहिए अभी उनके माँ पापा से यही बात हुआ था कि 25 तारीख को वो एक शादी में गई थी तो 25 तारीख को नहीं आई घर पे तो ये पता चला कि माँ बाप ने सोचा कि शादी में गई थी तो 25 तारीख को लगा उनको कि शादी में और जिस शादी में गई थी उन लोग सोचे कि आई नहीं तो सुबह उन लोग मिसिंग डायरी करने जा ही रहे थे कि पता चला कि रेलवे ट्रैक में एक गुमशुदा लाश मिला है तो वहाँ पे जाके उन लोग ने देखे कोई अरेस्ट हुआ है क्या भाभी कोई अरेस्ट सुनने में आया है 2 जन को आरोपी लोग को अरेस्ट किया है लेकिन वो अपना इल्ज़ाम कबूल नहीं कर रहा है ये तो मर्डर ही हो सकता है अनुमान तो इसी तरीका का है हाँ थाना में डायरी वगैरह सब कुछ हो के रखा है सरिता शाही दिनमा तपाईँले 5 दिन टाइम दिनुहोस्
आज 2 तारिक हो भोलि 5 तारिक भएन हामी पक्रेर छोडिदिन्छु 10 तारिक भन्नुहोस् हामी यो रोड गरिदिन्छु तर तपाईँ टाइम दिनुहोस् हामीलाई यति पनि हामी उनीहरूलाई पक्रिन्छौँ तपाईँहरूले फाँसी दिनु हुँदैन खालि पक्रिदिनु हुन्छ नि पक्रेर हामीले न्याय माग्नु पऱ्यो नि तर पक्रिदिनुहोस् तपाईँहरूले चाहिँ जसले हाम्रो छोरी चेलीलाई रेप गरेर मार्थ्यो रेलवेपट्टिमा कुकुर जस्तो फालिदियो त्यसलाई चाहिँ न्याय मागेको उसलाई फाँसी हुनुपर्छ भन्ने चाहिँ हामीलाई यो हाम्रो दाजुले भनेको त्यही भएर यत्रो दाजुभाइ आमा बाउ दिदी बहिनी सबले घरको काम दाम सबै छोडेर आज यहाँ आइएको छ के भन्नुहुन्छ तपाईँहरूले जे घटना घट्यो नराम्रो घटना घट्यो हजुर दुःखद घटना हो है सबै हामीलाई पनि नराम्रो लागिरहेको छ त्यो घटनामा चाहिँ एउटा महाबजार जिआरपी थानाबाट केस भएको छ हजुर ठिक छ केस भएको छ केस भएर केसको इन्भेस्टिगेसन हुँदैछ र यो त एउटा जिआरपीले केस गरेको गर्दा जिआरपीले सबै कुरो जिआरपीले ह्यान्डल गर्छ उहाँको इन्भेस्टिगेसन अफिसर छ उहाँको थाना छ उहाँले हेर्दैछ केस र हाम्रो तर्फबाट लोकल थानामा चाहिँ तपाईँहरूले भन्नुहोस् हामी कहाँ जानु पर्यो कि अब रेललाई हामीहरू मैले तपाईँलाई सुन्नुहोस् रेलवे रोक्ने कुरा मैले गरेको होइन मैले तपाईँलाई भनेको मेरो जुन चाहिँ केसको इन्भेस्टिगेसन हुँदैछ त्यो कुरा चाहिँ म तपाईँलाई भन्छु यो जिआरपी थाना महाबजारमा केस भएको छ केसको इन्भेस्टिगेसन हुँदैछ तपाईँलाई अगर कुनै क्वारी छ भने तपाईँले गएर रेलवे जिआरपीसँग कुरा गर्न सक्नुहुन्छ गएर बात गर्न सक्नुहुन्छ होइन यस्तो हुन्छ कि जहाँनिर ट्रान्सफर हुनसक्छ अब तपाईँ त्यो त माथि कुरा गर्नु पऱ्यो हजुर त्यस कारण लागि अब हाम्रो जुन चाहिँ रेलवेले केस गर्नु भन्दाखेरिको त यहाँको लोकल पुलिसले केस गरेको भने सायद हामीले जस्टिस छिटो पाउँथ्यौँ होला हजुर हजुर किनकि यहाँ तपाईँहरूलाई सबै थाहा छ हामी त तपाईँहरूलाई चिन्छौँ नि त रादर देन रेलवे पुलिस राइट होइन रेलवेको नि पुलिसको नि तपाईँको सबै थाना छ मालबजार थाना छ रेलवे उहाँको आफ्नो सेटअप छ उहाँको पुलिस छ इन्भेस्टिगेटिङ अथोरिटीहरू पनि छ उनीहरूको पनि सबैको सेटअप छ उनीहरूको सिनियर अफिसर छ डिएसपी छ सिनियर एसपी तर अहिलेसम्म त के भएकै छैन नि त सर एकजना जहाँसम्म लाग्छ मलाई एरेस्ट भएको छ एउटा एरेस्ट भएको छ त्यो त सरेन्डर गरेको हु वाज एफआईआर नेम नट अरेस्टेड त्यसलाई त अरेस्टेड भन्न मिलेन नि त जो चाहिँ एफआईआर नाम थियो उसले जसले सरेन्डर गरेको त्यो व्यक्तिलाई सरेन्डर त आफै गएर गरेको नि त सो वाट इज द आउटकम राइट नाउ त्यसको लागि चाहिँ उहाँ तपाईँले एकपल्ट गएर जिआरपी अफिसरसँग कुरा गर्नुहोस् कि हामीलाई के छ इन्भेस्टिगेसन कहाँसम्म पुग्यो अहिले के छ इन्भेस्टिगेसन स्टेजमा कुन स्टेजमा छ भने तपाईँ सोध्नु हामी जिआरपी थानामा हजुर सर तपाईँहरूले आज यो बोलेको आज यहाँ भयो सुन्नुहोस् सर आज हामीले 10 जना मान्छे गएर जिआरपीलाई भन्नु भएन आज यही रोड ब्लकले गर्दा आज होइन यो मेसिनले गर्दा चाहिँ तपाईँहरूले कहाँसम्म मान्छे ठुलो बोलाइदिनुहुन्छ होइन त्यो बोलाइदिनुहोस् एसडिओ बिडिओ सबै बोलाइदिनुहोस् आज यहाँनिर हामीलाई त हाम्रो तर्फबाट जुन लोकल थानाको तर्फबाट छ हामी त केसलाई हामी मोनिटर गर्दैछौँ हामी अपडेट दिँदैछौँ के भएको छ के भएको छैन हाम्रो आउटसाइड हाम्रो के सक्दैछ हाम्रो तर्फबाट हेल्प गरिरहेको छ एसिस्टेन्ट गरिरहेको छ रेलवे जिल्ला पुलिसले ठिक छ उहाँको इन्भेस्टिगेसन उहाँले गर्छ उहाँको आफ्नो तरिकाले इन्भेस्टिगेसन गर्नुहुन्छ उहाँ पनि पुलिस छ उहाँ पनि एउटा इन्सपेक्टर छ उहाँ पनि एसआई छ उहाँ पनि सबै कुरो छ उनी सेफ सेटअप छ एउटा थाना छ उहाँ एउटा तपाईँहरूको लिङ्क हुनुहुन्छ नि सर होइन अब उनीहरूलाई जनाइदिनुहोस् तपाईँले आज तपाईँले कन्टिन्यू हामी कन्ट्याक्ट रोड एकदमै जटिल समस्या हो यो एउटा बलात्कार र हत्या भएको केस हो र यो अहिले जिआरपीको अन्डरमा भएकोले गर्दाखेरि यसलाई डाइरेक्टली पुलिस इन्भल्भमेन्ट हुन सकेको छैन अब भोलिको दिनमा जिआरपीले कुनै जस्टिफिकेसन गर्नु सक्दैन भनेदेखि त्यतिखेर हामीले चाहिँ रेललाई रोक्ने चाहिँ हामीले चाहिँ एउटा आन्दोलन हामी प्रशासनको जिम्मा हो यो हामीले रेप गरेको होइन हाम्रो जनताले कसैले गरेको यो जो कल्पिट छ उसले रेप गरेको त्यो व्यक्तिले चाहिँ सजा चाहिँ एकदमै सजाय मौत फाँसीको सजा पाउनुपर्छ योभन्दा पहिला पनि भारत सरकारले फाँसीको सजा दिएको हो र यो केसमा पनि फाँसीको सजा त्यसलाई चाहिँ हुनुपर्छ हामी यो आइसी साहबसँग कुरा गरेर हामी यो रेलवेलाई चाहिँ हामी यिनै बन्द गर्छौँ जस्टिफिकेसन यदि हामी पाउँदैनौँ भनेदेखि चाहिँ हामी त्यहाँदेखि फेरि रेलमा हामी धर्ना दिन्छौँ जिआरपी अफिसमा जान्छौँ त्यसको बादमा त्यहाँ हुँदैन भनेदेखि चाहिँ हामी रेलवे ट्र्याक हामी जाम गर्छौँ अनि यो रङबाट आउने किन यस्तो यो बाटो हो कोही जाँदैन सम्झाउनु न सबलाई अनेक कुरो त केस भएको छ केस उहाँले इन्भेस्टिगेसन गर्नु हुँदैछ मालबजार थानाको जिआरपीले र
उहाँले अहिलेसम्म एरेस्ट पनि भएको छ, एरेस्ट जसमा केस हुन्छ डेभलप भइरहेको छ र उनीहरूले हाम्रो तर्फबाट माओवादी लोकल पुलिसको तर्फबाट जति हेल्प हुन्छ उनीहरूले माग्छ, हामी सबै हेल्प गरिरहेको छौँ। हामी कन्टिन्यू इन्भेस्टिगेसन गरिरहेको छौँ विथ माओवादी जिआरपी पुलिस र जे आउटकम हुन्छ हामी तपाईँहरूलाई टाइम टु टाइम बताइदिन्छौँ। हाम्रो थ्रुबाट उहाँ दाजुहरू छ, हामीसँग कन्ट्याक्टमा छ र प्लस तपाईँहरूलाई यति बढी छ भने तपाईँ गएर जिआरपी थानामा 2-4 जना गएर तपाईँ सोध्नुहोस् कि हाम्रो केसमा के डेभलपमेन्ट हुँदैछ, तपाईँको जान्ने अधिकार छ, गएर सोध्नु सक्नुहुन्छ तपाईँ। र मेरो तपाईँलाई रिक्वेस्ट छ, अब 1 घन्टा भइसक्यो, यहाँ थुप्रो मान्छेहरूलाई पेसेन्ट छ, कसैको ट्रेन छ, कसैको फ्लाइट छ, एम्बुलेन्स छ, अब तपाईँले बाटो चाहिँ क्लियर गर्नु पऱ्यो। तपाईँले नेक्स्ट मान्छेलाई हेरेसमेन्ट गरेर जनतालाई यति बाटो ब्लक गरेर राख्नु पनि एउटा उचित होइन। एम्बुलेन्स छ, कहाँ कहाँदेखि ट्रेनमा जान्छ मान्छेहरू, फ्लाइटमा जान्छ मान्छेहरू, यसरी रोकेर राखेर चाहिँ यो कुनै जस्टिफिकेसन पाउँदैन। युथहरू छ होइन, एकदम आक्रोश भइरहेछ। अब आक्रोश नभइदिने होइन, बहिनीको अब त्यस्तो अब अब एकदम रेप भएर पनि अब उसको शरीरको अब अङ्गहरू अलग अलग अवस्थामा अब त्यस्तो पाराले अब उसलाई मारेको छ। त्यो अनुसार चाहिँ उसलाई न्याय पाउनु पर्ने हो, साँच्ची न्याय पाउनु पर्ने हो। तर त्यसको पनि एउटा प्रोसेस हुन्छ होइन। पुलिस प्रशासनले आफ्नो काम गर्दैछ होइन, रेलवे डिपार्टमेन्ट आफ्नो काम गर्दैछ। तर यो हप्ताभित्रमा चाहिँ केही न केही अब उनीहरूले चाहिँ हामीलाई एकदम रिजल्ट चाहिँ दिनै पर्छ। परिकारको घटना भएको छ र विशेष आज जुन परिकारले यहाँ तपाईँहरूले देख्नुहुँदैछ भिडभाड, एउटा गोर्खा चेलीको एकदम डरलाग्दो पारा हतियार गरेको छ र आज यो जुन परिकारको भेला यहाँ कुनै पार्टी छैन, कुनै झन्डा, कुनै रङ भेद केही छैन, कुनै जाति होइन, र डुवर्सको एउटा चेली एउटा छोरीको बलात्कार भएको छ र जुन टाइपले प्रशासनले काम गर्दैछ, पुलिसले रेलवेलाई देखाउँदैछ, रेलवेले पुलिसलाई देखाउँदैछ, तर पुलिसले पनि सठिक भन्नुपर्छ कुन तरिकाले हामी अगाडि बढ्नु। केवल यहाँ खालि यो भिड हटाउनुको लागि पुलिसले आश्वासन मात्रै दिन्छ भने आज त यहाँ कुनै झन्डा छैन, कुनै पार्टी छैन, कुनै जाति छैन। तर भोलिको दिनमा यदि प्रशासनले चाहिँ हल्का लिन्छ भने चाहिँ हामी गोर्खेहरू चाहिँ हाम्रो गोर्खे चेलीको हत्या भएको छ, हाम्रो भाइटिका लगाउने एउटा नारीको हत्या भएको छ भने खालि पार्टीलाई आश्वासन दिएर पुलिसले हुँदैन। कुन प्रकारले रेलवेसँग पुलिसले कोअर्डिनेट गरेर हाम्रो बहिनीलाई न्याय दिन्छ, चाँडोभन्दा चाँडो न्याय दिएको हुनुपर्छ। होइन भने बालबजार आइसी होस् या जलपाइगुडीको एसपी होस्, युवा चाहिँ सडकमा उत्रेर हामीले देखाइदिएको हुन्छौँ। हामी कुनै झन्डा र जाति माटो भनेर हामी कुरा गर्छ। हाम्रो चेलीको हत्या भएको छ भने आइसीले पनि सठिक जवाब दिएको हुनुपर्छ। केवल एउटा पार्टीको नेताले होइन, तिमीले रेलवेसँग कोअर्डिनेट गर, रेलवेसँग कोअर्डिनेट गरेर यदि तिमीले यो जस्टिफिकेसन दिएन भने भोलिको दिनमा डुवर्सको प्रत्येक खण्डलाबाट रोहित थापाको नेतृत्वमा युवा निक्लेर हामी आन्दोलन चाहिँ के हो भनेर हामी प्रशासनलाई देखाइदिन्छौँ। यो हाम्रो चेतावनी हो। अल्टिमेटम दिएर हुँदैन। हाम्रो चेलीको हत्या भएको छ, अब हामी रेलवेमा चाहिँ हामी गएर हामी उनीहरूलाई अल्टिमेटम दिन्छौँ। हाम्रो चेली मरेको छ, उनीहरूको मरेको छैन नि त, हामीले पो अल्टिमेटम दिनुपर्छ। कहाँ प्रशासनले अल्टिमेटम दिएर हुन्छ हौ? किन हामीले जस्टिस पाउनुपर्छ। हाम्रो चेली मरेको छ, हाम्रो कसैको छोरी मरेको छ, कसैको दिदी बहिनी मरेको छ भने रेलवे र पुलिसले होइन, अल्टिमेटम चाहिँ अब जनताले दिएको हुन्छ। प्रशासनलाई यो प्रशासनले बुझेको हुनुपर्छ। 48 घण्टाको अल्टिमेटम हामी बङ्गाल पुलिस र रेलवेलाई हामी 48 घण्टाको अल्टिमेटम दिन्छौँ। उनीहरूको अल्टिमेटम चल्दैन, अब हाम्रो जनताको अल्टिमेटम चल्छ। यदि बेटी बचाओ बेटी पढाओ कन्याश्री भन्छ भने कन्याको हत्या भएको छ, प्रशासन र यहाँको पार्टी पनि रुलिङ पार्टी छ, उनीहरूले पनि न्याय दिएको हुनुपर्छ। म त्यही भन्न चाहन्छु। यो 48 घण्टामा आइसी मालबजार, एसपी जलपाइगुडी र यहाँ डिआरएमको जो पनि छ 48 घण्टाभित्र न्याय दिएन भने युथहरू जब ओत्लाबारीमा मात्र होइन डुवर्सको प्रत्येक कण्डलामा उत्रेर प्रशासनको विरोधमा आन्दोलन गरेको हुन्छ। यो आज तपाईँहरूलाई म यस च्यानलमा भन्न चाहन्छु।